कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। 24 घण्टामा 3556 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3556 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 12400 जनाको पीसीआर परीक्षण गर्दा 3442 जना र 893 जनाको एन्टिजेन परीक्षण गर्दा 114 गरी 3556 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3,03,561 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 378 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,77,951 पुगेको छ। अहिले नेपालमा 22,434 जना सक्रिय संक्रमित छन्। यस्तै पछिल्लो 24 घण्टामा 7 जना सहित थप 12 जनाले ज्यान गुमाएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,176 पुगेको छ। निषेधाज्ञा लगाउने निर्णय मन्त्री परिषद बैठकले मात्र गर्ने भएको छ। वैशाख 16 22 प्रस्ताव राजधानी उपत्यकाका 3 जिल्लामा वैशाख 16 गतेदेखि 1-7 निषेधाज्ञा लगाउने प्रस्ताव गरिएको छ। गृह मन्त्रालयमा बसेको 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञाको निर्णय गरे पनि यसको कार्यान्वयन मन्त्री परिषद बैठकपछि हुने बताइएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले वैशाख 22 गतेसम्म निषेधाज्ञा लगाउने प्रस्ताव भए पनि मन्त्री परिषदको बैठकमा केही निर्णय आउँछ भन्ने पर्खिएको बताउनु भएको छ। निषेधाज्ञा लगाइएपछि सार्वजनिक तथा निजी गाडीहरू बन्द हुनेछन् भने बजार कल कारखाना लगायत आम रूपमा सबै जनजीवन ठप्प हुनेछ। कोभिडको दोस्रो भेरिएन्टका जोखिम नियन्त्रण बाहिर जान लागेपछि निषेधाज्ञाको निर्णय भएको हो। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले कोरोना संक्रमण रोकथाम गरी जनजीवन जोगाउन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार भिडियो सन्देश जारी गर्दै सांसद समेत रहनुभएका थापाले तीव्र रूपमा कोरोना बढिरहेकोले यसको रोकथाम न्यूनीकरण र व्यवस्थापनमा जुट्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको हो। कोरोनाको बढ्दो संक्रमणले भयावह स्थितिको सङ्केत गरेको उल्लेख गर्दै थापाले सन्देशमा लेख्नु भएको छ, तीव्र रूपमा बढिरहेको कोरोना संक्रमणले भयावह अवस्थाको सङ्केत गरेको छ। यो बेला कोरोना संक्रमणको रोकथाम न्यूनीकरण र व्यवस्थापन गरेर जनजीवन जोगाउने बाहेक सरकारले अर्को प्राथमिकता हुन सक्दैन। कोरोनाको दोस्रो लहर सुरु भइसक्दा पनि प्रधानमन्त्री उद्घाटन र शिलान्यासमा केन्द्रित भएको भन्दै थापाले प्रधानमन्त्री गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। देशका विभिन्न ठाउँमा अस्पतालहरूको अवस्था हेर्दा स्वास्थ्य सङ्कटका लगाउनु अति आवश्यक रहेको थापाले बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले लिखित जवाफ माग्ने आदेश दिएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले मुद्दामा सुनवाई गर्दै महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ माग्ने आदेश दिएको हो। निर्वाचन आयोग एमाले अध्यक्ष ओली लगायतलाई विपक्षी बनाएर दायर गरिएको रिटमा अदालतले 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो। पार्टी विधान विपरीत आफूहरूलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्न लागेको भन्दै रोक्न माग गरी माधव नेपाल समूहले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। वरिष्ठ नेता नेपाल नेताहरू भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले रिट निवेदन दिनुभएको थियो। सर्वोच्चले माग बमोजिम अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। नेकपा माओवादी केन्द्रले जनताको स्वास्थ्यमा खेलवाड नगर्न सरकारसँग आग्रह गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार विज्ञप्ति जारी गर्दै स्थानीय निकायमा स्वास्थ्य सामग्रीको समुचित व्यवस्था मिलाउन आग्रह गर्नुभएको छ। स्वास्थ्य सेवा प्रभावकारी बनाई जनतालाई राहत दिन केन्द्रित हुनुको सट्टा वर्तमान सरकारको शिलान्यास र उद्घाटनमा केन्द्रित हुने आचरणले अप्ठ्यारो दिनको सामना गर्नुपर्ने त होइन भन्ने नेपाली जनसमुदायमा आशंका बढाएको छ। उहाँले भन्नुभएको छ, सरकारसँग जनताको स्वास्थ्यमा खेलवाड नगर्न तथा उच्च प्राथमिकताका साथ सबै स्थानीय निकायमा स्वास्थ्य उपकरण र सामग्रीको समुचित व्यवस्था मिलाउन विशेष आग्रह गर्दछु। खुला सीमा भएको भारतमा एकै दिन लाखौँ व्यक्ति संक्रमित हुनुको साथै केही हजारको मृत्यु भएको तथ्याङ्कले पनि स्थिति भयावह भन्नेतर्फ सचेत रहनुपर्ने भएको प्रचण्डले बताउनु भएको छ। महामारीको सबैभन्दा बढी मार श्रमजीवी जनसमुदायलाई पर्ने भन्दै प्रचण्डले खाद्यान्न तथा अन्य विशेष सहयोगको व्यवस्था मिलाउन सरकार र निजी क्षेत्रलाई अपिल गर्नुभएको छ। साथै स्वयंसेविकाका रूपमा महामारी विरुद्धको लडाइँमा सावधानीपूर्वक नेतृत्व लिन पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कोभिड-19 को संक्रमण रोक्ने हर सम्भव उपाय अपनाउन सरकारलाई आग्रह गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सोमबार विज्ञप्ति जारी गर्दै संक्रमितहरूको उपचार गर्न स्वास्थ्य संरचनाले धान्न नसक्ने स्थिति आएको बताउनु भएको छ। उहाँले उपचारको लागि आवश्यक स्वास्थ्य संरचना, स्वास्थ्य सामग्री उपलब्धता र स्वास्थ्यकर्मीहरूको मनोबल उच्च राख्ने व्यवस्था मिलाउन पनि माग गर्नुभएको छ। कांग्रेस सभापति देउवाले चाँडै खोपको व्यवस्था गर्न ठोस योजना सहित कूटनीतिक सक्रियता बढाउन पनि सरकारसँग माग गर्नुभएको छ। एकता शान्ति र संस्कारको सम्भाग कालीगाजडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि शक्तिशाली एक्टिभ बिल्ट इन वन, अझ बढी फिज, अझ बढी सफाई। पछिल्लो 24 घण्टामा नेपालमा 3,556 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको संक्रमणबाट ज्यान गयो। नेपाल समूहले दायर गरेको मुद्दामा लिखित जवाफ माग्ने सर्वोच्चको आदेश, 15 दिनभित्र जवाफ पेश गर्न अपिल। भारतमा एकै दिन 3,52,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 2,812 जनाको मृत्यु। र भरतपुर मेयर कप क्रिकेटको दोस्रो चरणमा भरतपुर 9-24 विजयी। हिरो सुपर स्प्लेन्डर नै प्यारो, घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो, सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। तपाईँको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील ट्विन वन। निलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील ट्विन वनले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील ट्विन वन, अझ बढी फिज, अझ बढी सफाई। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितौन जिल्लामा कोरोनाको संक्रमण बन्न थालेपछि स्वास्थ्य सुरक्षामा निगरानी बढाइएको छ। अरू समयमा सवारी साधनको जाँच र सवारी चालक अनुमति पत्रको जाँच गर्दै आएका प्रहरी पनि यतिखेर सडकमा उभिएर मास्क लगाउन सचेत गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय चितौन मातहतमा रहेका प्रहरीले केही दिन यता आम सर्वसाधारणलाई मास्क अनिवार्य लगाउन अनुरोध गरिरहेका छन्। ठाउँ ठाउँमा रहेका प्रहरीले चालकको मास्क नभएको पाए मास्क समेत निःशुल्क उपलब्ध गराउँदै आएका छन्। चोक चोकमा प्रहरीले जनताको सुरक्षा मात्रै नभई स्वास्थ्य सचेतनाको कार्यक्रम समेत गर्दै आएका छन्। तपाईँको मास्क खोइ लेखेको प्लेकार्ड नै बोकेर सचेतना गराइरहेका छन्। निजी तथा सार्वजनिक सवारी साधनका चालक तथा यात्रु सबैलाई मास्क अनिवार्य लगाउन आग्रह गरिरहेका छन्। मास्क नलगाइ हिँडेका अधिकांशले खल्तीमै मास्क लिएर हिँड्ने गरे पनि नलगाएको पाइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख ओम प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। अधिकांशले मास्क बोकेर पनि नलगाएको पाइएको भन्दै उहाँले मास्क नै नलिई हिँडेकाहरूलाई प्रहरीले नै मास्क दिने गरेको बताउनु भएको छ। स्वास्थ्य सुरक्षाको मापदण्डलाई पूर्ण रूपमा पालना गर्न सडकबाटै सचेत गराउन आवश्यक ठानेको हुँदा प्रहरीले यो काम गर्दै आएको उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा लगातार पाँचौ दिन 3 लाख भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र 3,52,991 नयाँ संक्रमित थपिएका छन्। यो अहिलेसम्मकै बढी हो। दिल्ली स्थित जिटिबी अस्पताल बाहिर अक्सिजन मास्क लगाएर उपचारको लागि पालो पर्खिरहेका बिरामीहरू देखिएका छन्। त्यसै गरी पछिल्लो 1 दिनमा 2,812 जनाको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै भारतमा संक्रमणका कारण मृत्यु हुने 1,95,123 पुगेको छ। भारतमा अहिलेसम्म 1,73,13,000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ भने करिब 1,43,00,000 संक्रमण मुक्त भएका छन्। भारतमा सक्रिय संक्रमितको संख्या 28,13,000 भन्दा बढी छन्। भारत विश्वमा सबैभन्दा बढी संक्रमित मुलुकमध्ये अमेरिकापछि दोस्रोमा पर्छ। कोरोनाको दोस्रो लहर सुरु भएसँगै दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, छत्तिसगढ, कर्नाटक लगायत राज्यमा उच्च संक्रमण देखिएको छ। महाराष्ट्रमा पछिल्लो 24 घण्टामा 61,450 जनामा संक्रमण पुष्टि भएको छ भने 832 जनाको मृत्यु भएको छ। त्यस्तै राजधानी दिल्लीमा पछिल्लो 24 घण्टामा 21,071 जनामा संक्रमण पुष्टि हुनुको साथै 350 जनाको मृत्यु भएको छ। कालिका समाचारमा अब खेल समाचार। भरतपुर मेयर कप क्रिकेट 2021 आजबाट दोस्रो चरणमा प्रवेश गरेको छ। दोस्रो चरणको पहिलो खेलमा भरतपुर महानगरपालिका वडा नम्बर 9 र 24 विजयी भएका छन्। भरतपुर 7/69 रनमा अलआउट भएपछि भरतपुर 9 ले 4 विकेटले पराजित गरेको हो। 54 रनको लक्ष्य लिएको थियो। यस्तै भरतपुर 6 र 24 बिचको खेलमा 24 वटाले जित निकालेको छ। 68 रनको लक्ष्यलाई पुरा गर्दै अन्तिम बलमा भरतपुर 24 ले 7 विकेटले भरतपुर 6 लाई पराजित गरेको हो। भरतपुर महानगरपालिका स्तरीय यस प्रतियोगितामा 20 वटाका 22 वटा समूह सहभागी रहेका छन्। महानगर स्तरीय यस नकआउट खेलमा अहिले 11 समूहबीच प्रतिस्पर्धा भइरहेको छ। खेल वैशाख 17 गतेसम्म चल्नेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि शक्तिशाली एक्टिभ बिल्ट इन वन, अझ बढी फिज, अझ बढी सफाई। पछिल्लो 24 घण्टामा नेपालमा 3,556 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको संक्रमणबाट ज्यान गयो। नेकपा एमालेको नेपाल समूहले दायर गरेको मुद्दामा लिखित जवाफ माग्ने सर्वोच्चको आदेश, 15 दिनभित्र जवाफ पेश गर्न अपिल। भारतमा एकै दिन 3,52,000 भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि, 2,812 जनाको मृत्यु। र भरतपुर मेयर कप क्रिकेटको दोस्रो चरणमा भरतपुर 9 र 24 विजयी। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।